जेबीसी दर्शकबिन तपाईलाई स्वागत छ चस्टिपमा आज हाम्रो साथमा एकजना ऐतिहासिक व्यक्ति हुनुहुन्छ गोरखाबाट उहाँ हुनुहुन्छ काली बहादुर तामाङज्यू उहाँले धेरै आत्महरु जित्नु भएको थियो हामी उहाँको जीवनको बारेमा के गवाही लिन्छौं हजुरलाई स्वागत छ चस्टिपमा स्वागत छ बुवा जेबीसी हजुर तपाईको बारेमा अलिकति बताउनु न हामीलाई म काली बहादुर लामा हजुर तामाङ हैन लामा हो काली बहादुर लामा हजुर म पहिला बुद्धिस्ट धर्म मान्थे हजुर म बुद्धिस्टको धर्मकर्म गर्थे हो हजुर मैले 2030 सालमा हजुर मैले म क्रिस्चियन भयो हजुर नेपालको चौथो पास्टर हजुर चौथो पास्टर हो म नेपालमा धेरै विश्वासी थिएन हजुर 400 चान्जुन थियो हजुर 400 चान्जुन थिए हजुर अनि पछि म चाहिँ 31 साल भएर म सुसमाचारमा गए हजुर नेपालको 75 जिल्ला घुमे हजुर 34 सालमा म पास्टर बनायौं हजुर कसरी पास्टर बना कसले बनायो क्यानिसर मण्डली एउटा सेमिनार थियो हजुर मैले अलिकति प्रचार गर्यौ हजुर अनि वचन दियौ हजुर अनि त्यसबाट मलाई पास्टर अभिषेक गर्नुभयो कसले गर्नुभयो यहाँ एकजना रबर गोर्खा तपाई चौथो पास्टर हुनुहुन्छ नेपालको चौथो हजुर हजुर अनि तपाई पहिला गोर्खावासी हुनुहुन्छ नि त पहिला त गोर्खाली हो नि हजुर गोर्खावासी हैन मेरो घर त पहिला त धादिङ ए अनि कसरी धादिङदेखि यहाँ आइपुग्नु भयो म 28 सालमा बसाइ आयो हजुर 28 सालमा बसाइ तपाईको त्यो जब उहाँले तपाईलाई वर्ष दिसकेपछि पास्टर बनाइसकेपछि कसरी सेवाका अगाडि बढ्यो त सेवाकै अब म यसरी बढ्छु भनेर मैले यकिन गरेको त थिएन हजुर परमेश्वरको अनुग्रहबाट धेरै ठाउँमा गयौं धेरै सतवार पर्यो 12 पटक म थानामा गएँ मैले गवाही दिएँ नेपालको धर्मको बारेमा बोले जातित्वको बारेमा बोले अनि को कहाँबाट आएको थियो हाम्रो देशमा कसरी नेपाल बनायो भन्ने बारेमा मैले बताएँ त्यसपछि मलाई धेरैले थुन्ने काम गरेन प्राय चाहिँ मैले 32 सालबाट हजुर सुसमाचार र बप्तिस्मा दिने कामहरू गर्यो हजुर अहिले नेपालको इतिहासमा हजुर नेपालमा प्राय धेरै जस्तो बप्तिस्मा दिने मैले हजुर त्यसभन्दा पनि मैले एकै दिनमा 383 जनालाई बप्तिस्मा दिएको छु हजुर यो चाहिँ प्रभुको अनुग्रह थियो हाम्रो बलले ज्ञानले बुद्धिले होइन परमेश्वरको अनुग्रह थियो र सबै कुरो भइरहेको छ यो चाहिँ हाम्रो बलले ज्ञानले बुद्धिले केही पनि गरेन परमेश्वरको अनुग्रह र प्रेमबाट गरे म त्यति भाषा पनि जान्दैनौ हैन हजुर नेपाली अलिअलि तामाङ भाषा मात्रै जानेको छौं हजुर तैपनि परमेश्वरको अनुग्रहबाट सबै कुरो भयो है हजुर प्राय नेपालमा अलि नेपालको इतिहासमा 50,000 भन्दा माथि बप्तिस्मा दियो भने कवै छ त्यो त म त कति दियो कति दिएन मलाई त्यो कुरो थाहा छैन गिन्दै गयो हजुर म 52 वर्ष परमेश्वरको सेवा आइसम्म गरिरहेको छु र यो पनि परमेश्वरको अनुग्रहको कुराहरू हो अनि तपाईले कसरी प्रभुलाई विश्वास गर्नुभयो बुवा मैले सानो एउटा पत्रिकाबाट हजुर नयाँ नियमको सानो बाइबलबाट मैले विश्वास गरे हजुर त्यसपछि श्रीमती बिरामी भयो अनि प्रार्थना गरे श्रीमती निको भयो धेरैजना बिरामी निको भएर नै नेपालमा क्रिस्चियन धेरै बढ्दै गयो कसरी बिरामी के बिरामी लाग्यो श्रीमतीलाई श्रीमती अलि रोगी थियो रोगी थियो धेरै धामी झगडी लगायो धेरै अस्पताल थिएन हजुर धेरै दबाईहरू गरे भएन अनि तब विश्वास गर्यौं हामी दुवैजना एकैचोटि बप्तिस्मा लियो 30 सालमा हजुर त्यही दिनदेखि श्रीमती राम्रो हुँदै गयो हजुर अनि परमेश्वरको काम पनि बढ्दै गयो हजुर धेरैजना परमेश्वरमा अगाडि बढ्दै हुनुहुन्छ हजुर जस्तो अहिलेसम्म हजुरले कतिवटा जिल्लामा तपाईले सेवाकार्य गर्नुभयो अहिलेसम्म किन त्यतिबेला त गाडीको पनि राम्रो सुविधा थिएन गाह्रो थियो तपाईको उमेर पनि बताउनु हजुर कति उमेर लाग्नु भयो अहिले कति वर्ष भयो म 30 वर्ष देखि 30 वर्ष देखि लाग्नु भएको थियो हजुरको उमेर चाहिँ कति भयो अहिले चाहिँ कति भयो हजुरको अहिले 81 वर्ष 81 वर्ष भनेपछि तपाईले लगभग 51 वर्ष परमेश्वरको सेवाकार्य गर्नुभयो भनेपछि तपाईले कतिवटा जिल्ला तपाई घुम्नु भयो के गर्नु भयो त्यो अलि बताउन सक्नुहुन्छ हामीलाई नेपालको 75 जिल्लामा 60 जिल्ला घुमे अलि 52 जिल्लामा हाम्रो संगठनहरु छ हजुर मैले बक्समा दिएको हजुरको चर्चको के हो त चर्चको के छ ब्रान्च हो मेरो पहिलाको चर्च चाहिँ लमगरा हजुर अहिले चाहिँ लमगरा छोडेर हिमालय अनुगरा हजुर अहिले गोर्खा धादिङ तनु लमजुङ नागोर रसुवा काठमाडौँ सके हाम्रो यो मण्डलीको ब्रान्च झण्डाहरु हजुर 60 70 वटा छ 60 70 वटा अनि हजुरको छोरा छोरी कति जना हो मेरो एउटा छोरा हजुर अहिले पास्टर हो हैन के गर्दै हो सुसमाचारमा नाम के हो उहाँको माइदा माइदा लामा माइदा मेरो सालीको छोराहरु हजुर प्रेम दाउ श्याम हजुर श्याम अहिले पास्टर बनाएको छ हजुर उहाँ सबै धादिङमै हुनुहुन्छ अँ यही मैले पालेको ए मैले उनीहरुले हुर्कायो हजुर अहिले तपाईसँग को बस्दै छ त अहिले अहिले सबै म हामी त चर्चमा बस्छौं हजुर खाली बेलामा छोरा छोरीहरुसँग हजुर हजुर अहिले चेटी छोरी चाहिँ प्रकाश छेत्री हजुर अनि उहाँ उसमा काठमाडौँ बस्छौं अघि तपाईले भन्नुभयो कि तपाईले एउटा पत्रबाट चाहिँ परमेश्वरले विश्वास गरेको कुराकानी गर्नुभयो हैन त्यो पत्रमा चाहिँ तपाईले के देख्नु भयो र तपाईले चाहिँ प्रभु येशूलाई विश्वास गर्नुभयो यो मत्तीको पुस्तकमा हजुर 7 अध्याय बिरामीनीको भएको है रोगीहरु सँगै भएको पढ्दै जाँदा अन्धाहरू देखेको गङ्गाहरू खोलेको लङ्गरहरू देखेको धेरै कुराहरू पायो अनि मैले विश्वास गरे हजुर बाइबलबाट नै मैले विश्वास गरे अरु कसैले फगाई लगाई गरेर मान्नु पर्छ आउनु पर्छ भनेन हजुर म आफैले परमेश्वरको वचन पढे अनि वचन पढ्दा पढ्दै म क्रिस्चियन भयो किनभने म पहिला लामा थिए हजुर हजुर मैले धर्मकर्म धेरै गरेँ हजुर तर त्यो पनि केही लागेन पछि म क्रिस्चियन भएपछि अहिले 52 वर्ष भयो क्रिस्चियन भएको धेरै जना नेपालमा प्राय नेपालको इतिहासमा म चौथो पर्यो पहिलो त होइन पहिलो दोस्रो पनि होइन म चौथो मा पर्छ चौथो पास्टर हो हजुर सुसमाचारमा चाहिँ दोस्रोमा छु हजुर प्राय नेपालमा धेरै सुसमाचारमा अगाडि बढाएर गरेको चाहिँ मैले भन्ने कुराहरू आएको छ त हो कि होइन मलाई थाहा छैन है हजुर हजुर यही कुराहरू परमेश्वरले दिनुभएको कुराहरू हो है त्यसकारणले अनि धन्यवाद तपाईहरुलाई पनि भेट्नु है हजुर जस्तो एउटा कुरा के सिक्नु पर्यो भन्दा चाहिँ जस्तो हजुरलाई तपाई लामा हुनुहुन्थ्यो तपाईको परिवार पनि यसमा धेरै विश्वास गर्थे नि त तपाईलाई के विरोध आयो कि आएर प्रभुलाई विश्वास गर्दाखेरि म त 12 वर्ष जेल गयो 12 वर्ष जेल गयो तर म राखेन हजुर भइ दिन्दै फर्के हजुर तपाई फर्किहाल्नु भयो फर्किहाल्नु ए अन्तपछि जस्तो तपाईलाई तपाईको परिवारले कतिको विरोध गर्यो मेरो परिवारले त धेरै विरोध गर्यो हजुर मलाई 3-400 जनालाई घेरो पनि हाले खेदो गरे राजी लखार्यो त्यो त धेरै छ है हजुर उनीहरु गुरुमा उनीहरुले धेरै विरोध गरे नि त विरोध गर्यो भन्दामै म चाहिँ पछि हटेन तपाईलाई पिटेको पिटेन उनीहरुले पिटेको पिटेन त पिटेन हजुर पिटेन हजुर पिट्नु खोज्यो नि त पिटेन हजुर तपाई चाहिँ जस्तो तपाईले अहिलेसम्म कति जना आत्मालाई परमेश्वरमा जितेको जस्तो लाग्छ अहिलेसम्म टोटलमा खै अहिले हाम्रो प्रभुको अनुग्रह भयो भने फेरि मण्डली सुरु गर्ने हजुर अहिलेसम्म कति जनालाई चाहिँ परमेश्वरको परमेश्वरमा तपाईले आत्मा बताउनु भएको जस्तो लाग्छ मान्छेलाई कतिलाई चाहिँ तपाईले चाहिँ परमेश्वरमा ल्याउनु भएको जस्तो लाग्छ 50,000 भन्दा माथि होला 50,000 भन्दा माथि हजुर अन्तमा के भन्न चाहनुहुन्छ त हामी जस्तो युवाहरुलाई अहिले त युवाहरु एकदम अल्छी भएका छन् सुसमाचार नसुनाउने खाली मौज मस्ती गर्ने भाषण क्रिस्चियनहरु त्यस्तालाई के सन्देश दिन चाहनुहुन्छ यसो हो जबसम्म पुरानो बिउ कहिले पनि बढ्दैन हैन गुण लागेको हुन्छौं हैन कुहिएको हुन्छौं अनि बारीमा लाउँदाखेरि नयाँ बिउ नै चाहिन्छ हैन हजुर युवा गुरु नयाँ बिउ भएर अगाडि फल फल्दै गयो भने चाहिँ नेपाल चाहिँ सबै विश्वासी हुन सक्छौं त्यसैसम्म हामी जित्छौं हजुर त्यसै अगाडि बढ्नु पर्छ हजुर एकदम धन्यवाद बुवालाई है ल ल जय मसी